प्राइम समाचारमा स्वागत छ। म दृष्टिबाणी धिताल र म जीवन खड्का। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रदेश र संघको चुनावी बहससँगै दलीय गठबन्धन चर्चामा वाम शक्तिहरू एकताबद्ध गर्न एमाले अनुत्सुक। माओवादी र नेकपा एसँग तालमेल गर्ने कांग्रेसको रणनीति। जातीय विभेद तथा छुवाछुत भेदभाव मुक्त राष्ट्र घोषणा भएको 15 वर्ष पूरा। विभेदपूर्ण व्यवहारमा कमी आउन सकेन। दुर्व्यवहारदेखि हत्यासम्मका घटना डरलाग्दो बन्दै। प्रतिपक्षी दललाई सार्वजनिक लेखा समितिको सभापति दिने अभ्यास गठबन्धनले तोड्यो। सत्ता स्वार्थका कारण कांग्रेसले गलत प्रवृत्ति देखाएको एमालेको आरोप। वर्षा र सहकालको देवता रातो मचिन्द्रनाथको भोटो देखाइयो। कोरोनाका कारण 2 वर्षदेखि रोकिएको जात्रामा उत्साह। मूर्तिलाई खतमा राखेर बुङमती पुर्याइयो। बाँकेको राप्ती सोनारी गाउँपालिकाका अधिकांश खोलाहरूबाट नदीजन्य वस्तुको उत्खनन अवैध कार्यको खुलासा भएपछि जनप्रतिनिधि अनुगमनमा। पछिल्लो समय विश्वभर मंकीपक्स संक्रमितको संख्या बढ्दै अहिलेसम्म 700 जनामा पुष्टि। नियन्त्रणका लागि खोप वितरण। र आईसीसी अन्डर 19 महिला T20 विश्वकप एसिया छनौटमा नेपाल युएईसँग लज्जास्पद रूपमा पराजित। 49 बल मात्रै खेल्दा 8 रनमा समेटियो। अब समाचार विस्तारमा। स्थानीय तहको निर्वाचन सकिएसँगै अब सबैको ध्यान प्रदेश र संघीय निर्वाचनमा छ। सत्ता गठबन्धनमै रहेका केही नेताहरूले वाम गठबन्धन बन्नुपर्ने धारणा राख्दैछन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले त त्योभन्दा एक कदम अगाडि बढेर आफूलाई एमालेबाट प्रधानमन्त्री बन्ने प्रस्ताव आएको सार्वजनिक अभिव्यक्ति नै दिए। यो अवस्थामा एमालेको तयारी के छ त? एक रिपोर्ट। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सर्वप्रथम प्राइम टाइम्स टेलिभिजनको 5औं वार्षिकोत्सव समारोहमा आफूलाई प्रधानमन्त्री बन्न एमालेबाट प्रस्ताव आएको सार्वजनिक गरेका थिए। प्रचण्डले उक्त खुलासा गर्दा एमाले उपाध्यक्ष सुवास नेमुवाङ पनि सोही मञ्चमा थिए। तर उनले प्रचण्डको उक्त अभिव्यक्तिको खण्डन त गरेनन् नै, बरु त्यसलाई बल पुग्ने गरी भविष्यमा एमाले र माओवादी एउटै ठाउँमा आउन सक्ने संकेत गरे। त्यो लगत्तै पार्टीको प्रशिक्षण कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले कांग्रेसमा पनि एमालेमा जस्तै दम्ब देखिए, एमाले जस्तै ठेगान लगाउने अभिव्यक्ति दिए। एमालेबाट प्रधानमन्त्रीको प्रस्ताव आएको र कांग्रेसलाई ठेगान लगाइदिने प्रचण्डको भनाइका पछाडि कतिपयले एमालेसँग उनको निकटता बढेको हुन सक्ने अनुमान लगाए। त्यो लगत्तै सुर्खेत पुगेर एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पनि एमालेबाट आफूलाई प्रधानमन्त्री बन्ने प्रस्ताव आएको अभिव्यक्ति दिए। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायत अन्य नेताहरूले पनि वाम गठबन्धनमा जोड दिइरहेको अवस्थामा एमाले भने अहिलेको अवस्थामा वाम गठबन्धनको सम्भावना नै देख्दैन। त्यस्तै माधव नेपाल र प्रचण्डले दाबी गरे जस्तो एमालेले उनीहरूलाई प्रधानमन्त्रीको प्रस्ताव नगरेको एमाले उपमहासचिव विष्णु रिमाल बताउँछन्। हामी त दुई पार्टी बनाउनु छोडी चाहना राख्ने मान्छे। एउटा शक्तिको नेतृत्व हामी गर्छौँ, त्यो प्रोग्रेसिभ शक्ति हो। अर्को चाहिँ राइट विङ शक्तिको चाहिँ नेतृत्व कांग्रेसले गर्छ, अरूले गर्दैन। अरू चाहिँ बिचका सेटेलाइट हुन हामी त्यो भन्दै आएको छौँ। हिजोदेखि भन्दै आयौँ, आज नि भन्दै आएको, भोलि पनि हामीले भन्ने नै त्यही हो, रियालिटी पनि त्यही हो। त्यस्तो अवस्थामा उहाँहरूलाई हामीले फेरि यो प्रधानमन्त्री खाइदिनुहोस् के खाइदिनु भन्नु पनि जरुरी केही छ र उहाँहरूको बिचमा के खटपट हो त्यो चाहिँ हामी अहिले अलिकति हिसाब किताब गर्दैछौँ। के खटपटको कारणले उहाँहरूले भाषा बोल्दै हुनुहुन्छ, आफै एउटा कथा हाल्नुहुन्छ, अफर आयो भन्नुहुन्छ, अर्कोले थप्नुहुन्छ, तँलाई मात्र होइन मलाई पनि अफर आयो भन्नुहुन्छ। कसले गरेछ अफर? स्थानीय तहको निर्वाचनमा सिट संख्याको आधारमा एमाले पहिलो दलबाट दोस्रो दलमा झरेको छ। यस्तो अवस्थामा प्रदेश र संघीय चुनावमा सुधार गर्नै पर्ने दबावमा छ एमाले। अबको चुनावमा सुधार गर्नका लागि एमालेको तयारी के छ त? रिजालका अनुसार स्थानीय निर्वाचनको समेत समीक्षा गरी एमाले अबको निर्वाचनमा सकेसम्म नयाँ र युवा अनुहारलाई अवसर दिने सोचमा छ। स्थानीय तहको निर्वाचनमा काठमाडौँ धरान सहित केही स्थानीय तहमा स्वतन्त्र उम्मेद्वारप्रतिको आकर्षणलाई समेत ध्यानमा राखी नयाँ र ऊर्जावान व्यक्तिलाई टिकट दिने प्रारम्भिक तयारी भइरहेको छ।
त्यस्तै एमाले भन्ने गरेको राष्ट्रिय शक्ति निर्माण गर्ने अभियानमा केही दललाई समेत सहभागी गराउने अर्थात् केही स्थानमा विचार मिल्नेसँग गठबन्धन गर्ने रणनीति समेत अख्तियार गरेको छ। युवाहरू त आइ नै हाल्नुहुन्छ, किनभने हाम्रो पार्टीमा त अहिले कस्तो भने झन्डै 3वटा 4वटा पुस्ता तरेली परेर बसिरहेको छ कि। एउटा 60भन्दा माथिको पुस्ता, मभन्दा अघिल्लो पुस्ता भन्नुहोस्, अर्को मेरो हाराहारीको पुस्ता 50-60 बिचको, त्यसपछि हामीले युवा पुस्ता भन्थ्यो त्यो पनि 40 र 50 बिचमा आइसक्यो। र बालेन शाहको समूह होइन, त्यो उमेर समूहको मान्छे 2046 सालको परिवर्तनपछि जन्मेको समूह त अब मेयर हाँक्ने गरी आइसक्यो। यो जम्मै हाम्रो पार्टीभित्र छ। यो 47 साले पुस्तादेखि जन्मेको पुस्तादेखि लिएर 46 सालको आन्दोलन सफल गराउनको लागि लिडिङ रोल गर्नेसम्म एकै ठाउँमा समय गऱ्यो। त्यो सबैलाई न्याय त गर्नु पर्यो नि, किनभने पद त थोरै हुन्छ। सबैतिरबाट वाम एकताको आवाज उठिरहेको अवस्थामा सबैभन्दा ठूलो वाम दल एमाले नै त्यसका लागि किन तयार छैन त? अहिले कांग्रेससँग गठबन्धन गरेका वाम दलहरूको आत्मविश्वास बढेको छ, तर एमाले भने सोचे जस्तो राम्रो प्रदर्शन गर्न सकेन। त्यसैले आफू कमजोर रहेको अवस्थामा एमाले वाम गठबन्धनको पहल गर्न रुचाएको छैन। त्यसमाथि यो देशमा एमाले र कांग्रेस गरी दुई दल मात्रै हुनुपर्छ भन्ने धारणा राख्ने ओली निकट कतिपय नेताहरूको कारण पनि एमाले वाम गठबन्धनको पक्षमा खुल्न सकेको छैन। कतिपयले भने एमाले अहिले पनि पर्खर हेरको अवस्थामा रहेको विश्लेषण गर्दैछन्। कार्तिकको अन्तिम हप्तादेखि मङ्सिरको तेस्रो हप्ताको बीचमा निर्वाचन हुन सक्ने आकलन भइरहेको अवस्थामा चुनावी समीकरण बन्ने र भत्किने सम्भावना भने अझै जीवितै छ। गणतन्त्र स्थापनापछि 2063 जेठ 21मा पुनस्थापित प्रतिनिधि सभाबाट देशलाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरियो। त्यसभन्दा अगाडि नै छुवाछुत विरुद्धको कानुन बनिसकेको थियो, तर कार्यान्वयनको पाटो बलियो नहुँदा वर्षेनी हजारौं दलितले छुवाछुतको सामना गर्नु परेको छ। एक रिपोर्ट। दैलेखका सेती दमाईलाई छोराको अन्तर्जातीयको विवाहको कारण गत वर्षको मङ्सिरमा कालीकोटका मनवीर सुनारलाई चुरोट सल्काउँदा चुलो छोएको न्यूमा र माघमा सप्तरीका शिवशंकर दासलाई चौधरीको छोरीसँग प्रेम विवाहका कारण हत्या गरियो। 2 वर्ष अघि 10 जेठमा रुकुम पश्चिमको चौरजहारीमा नवराज विकसहित 6 जना युवालाई अन्तर्जातीय प्रेमको न्यूमा नरसंहार गरियो। छुवाछुतको प्रभावले निम्त्याएको घटनाको यी उदाहरण मात्र हुन्। यी र यस्तै घटनाको सूची अझै धेरै लामो छ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको घोषणा भएको 3 वर्षपछि 2068 सालको जेठ 10 गते व्यवस्थापिका संसदबाट जातीय भेदभाव तथा छुवाछुत कसुर तथा सजाय ऐन 2068 पारित र जेठ 18 गते राष्ट्रपतिबाट प्रमाणीकरण भई यो ऐन लागू भएको छ। जसलाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको 16 वर्ष पूरा भयो, तर घोषणा बाहेक अर्को उपलब्धि केही भएको छैन। दलित अधिकार कर्मीहरू हिजोको व्यवहार जस्तो थियो अहिलेको पनि उस्तै भएको गुनासो गर्छन्। ऐन बनाउने, नियम बनाउने, घोषणा गर्ने बाहेक त्यसलाई कार्यान्वयन गर्ने र जरेदेखि छुवाछुत मुक्त बनाउन सम्बन्धित निकाय पनि लागि नपरेको उनीहरूको गुनासो छ। घोषणा गरियो, कानुनी रूपबाट पनि व्यवस्था भयो, तर त्यसलाई कार्यान्वयन गर्ने जुन संरचना हुन्छ नि त्यो संरचना चाहिँ नै कार्यकारी खालको अधिकार सम्पन्न भएन। त्यसैले गर्दाखेरि जस्तै नेपाल प्रहरीदेखि लिएर सबै ठाउँहरूमा चाहिँ जसले कार्यान्वयन गर्नुपर्ने हो त्यो निकायमा चाहिँ नि दलितहरूको चाहिँ समस्यालाई बुझ्ने, उनीहरूलाई चाहिँ त्यही ढङ्गले सिरियसली लिने खालका मान्छेहरू भएनन् होइन। अब दलित समुदायका मान्छे त्यहाँ छैन, अरू छन्। नेपालको संविधान 2072 को भाग 3 को मौलिक हक र कर्तव्यको धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हकको व्यवस्था छ। संविधानमा कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जातजाति, समुदाय, पेशा, व्यवसाय वा शारीरिक अवस्थाका आधारमा कुनै पनि निजी तथा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत वा भेदभाव गरिने छैन भन्ने व्यवस्था छ भने धारा 24 को उपधारा 4 अनुसार यस धाराको प्रतिकूल हुने गरी भएका सबै प्रकारका छुवाछुत तथा भेदभाव जन्य कार्य गम्भीर सामाजिक अपराधका रूपमा कानुन बमोजिम दण्डनीय हुनेछन् र त्यस्तो कार्यबाट पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भन्ने लेखिएको छ। तर यो व्यवस्थाको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। राज्यले आफ्ना सबै तह र निकायका राज्य संयन्त्रको ठिक ढङ्गले परिचालन गर्ने इच्छा शक्ति नदेखाउँदा ऐन व्यवहारिसे हुन पुगेको कतिपयको बुझाइ छ। धार्मिक रूपमा सबै नागरिकलाई शिक्षा दिन सक्यो भने व्यवहारमा समानता आउने कतिपय अभियन्ताहरू बताउँछन्। मान्छेप्रतिको जुन सोचाइ छ नि ऊ यो तल्लो भन्ने हटाउनको लागि जब गुरुकुलमा एउटा पौडेल र परिवारको छोराले सँगै वेद पढ्नेछ नि त्यहाँ मन्दिरमा जाने मान्छेलाई त्यो मेसेज मिल्नेछ कि ओहो हामीले गाउँमा गर्ने विभेद त गलत रहेछ, हाम्रो गुरुहरूले यहाँ परिवार र विश्वकर्मालाई सँगै राखेर वेद पढाइरहनु भएको छ भन्ने किसिमको जब मेसेज जान्छ नि समाजमा, अनि त्यसले बल्ल समाजमा यो दलितहरूको पनि एउटा आत्मसम्मानले बाँच्ने एउटा क्रम बल्ल अगाडि बढ्छ।
राष्ट्रिय दलित आयोगका अनुसार पछिल्लो केही वर्ष यता जातीय भेदभाव र छुवाछुत अन्तर्गत दलित अधिकार हनन, कुटपिट, गाली बेइज्जती र अन्तर्जातीय विवादसँग सम्बन्धित घटना आयोगसम्म पुगेका छन्। चालु आर्थिक वर्षको हालसम्म 65 उजुरी दर्ता भएको आयोगको भनाइ छ। गत आर्थिक वर्षमा जातीय छुवाछुतका 39 घटना दर्ता भएका थिए। दर्ता नभएका अन्य कैयौं घटना तथ्याङ्कमा आउँदैनन्। यस अर्थमा नेपालमा अहिले पनि जातीय विभेदको अवस्था डरलाग्दो छ। यसको अन्त्यका लागि घर, परिवार, समाज र सरकार प्रतिबद्ध भएर लाग्नुपर्छ। संसदीय समिति मध्य संसदको सार्वजनिक लेखा समिति कामको आधारमा समेत निकै प्रभावशाली मानिन्छ। सरकारका हरेक गतिविधिमा चासो राख्ने, नियमन गर्ने र निर्देशन दिने भएकाले यो समितिको नेतृत्व संसदीय मुलुकमा प्रमुख प्रतिपक्षलाई दिने प्रचलन छ। तर नेपालमा अहिले पनि सत्तारूढ दलका सदस्य नै सार्वजनिक लेखा समितिको सभापति छन्। प्रमुख प्रतिपक्ष दल एमाले सत्ता स्वार्थकै कारण कांग्रेसले लेखा समितिको नेतृत्व आफ्नो दललाई नदिएको आरोप लगाएको छ। एक रिपोर्ट। नेपालमा सार्वजनिक लेखा समितिको सभापति प्रमुख प्रतिपक्षी दललाई दिने प्रचलन थियो। तर 2074 सालको संघीय संसदको निर्वाचनमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र गठबन्धन बनाएर निर्वाचनमा गए। निर्वाचनपछि ती दुई दलले सरकार बनाए। प्रतिपक्षमा बस्यो नेपाली कांग्रेस। प्रतिपक्षी दलको हैसियतले नेपाली कांग्रेसका सांसद भरत कुमार शाहले लेखा समितिको सभापति बने। तर नेकपाको सरकार आन्तरिक खिचतानीका कारण 3.5 वर्ष कार्यकालमा नै ढल्यो र कांग्रेस सत्तामा पुग्यो। कांग्रेस सत्तामा गएपछि विभिन्न राजनीतिक बहानामा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लामो समयसम्म संसद अवरुद्ध गर्यो। एमाले संसद अवरुद्ध गरेकै कारण लेखा समितिको सभापति प्रतिपक्षलाई दिने बारे कुनै छलफल हुन नसकेको कांग्रेसको भनाइ छ। अब बिना शर्त एमाले संसद सुचारू गर्न दिएका कारण यसबारे छलफल हुने र टुङ्गोमा पुगिने कांग्रेसको भनाइ छ। संसारमा डेमोक्रेटिक मुलुकमा सार्वजनिक लेखा समिति विपक्ष दललाई नै दिने प्रक्रिया हो। तर अहिले चाहिँ यो जुन समितिहरू छ सबै समितिमा एउटा समिति नेपाली कांग्रेसले लिएको हो र समग्रतामा अन्य समिति, विकास समिति, अन्य समितिहरू पनि चाहिँ समग्रमा चाहिँ होम पर्नुपर्छ भन्ने कुरो छ। यद्यपि अब विपक्षले जोरदार मागेको अवस्थामा भर्खरै हाउस चाहिँ खुल्यो होइन। अब हाउस अवरुद्ध थियो। अब यो जो बजेट 15 गते हाउस खुलेको अवस्था भएको कारणले त्यो अवस्था आयो भने नेपाली कांग्रेसले सार्वजनिक लेखा समिति छोड्न तयार। सरकारले गरेका हरेक निर्णयको बारेमा लेखा समितिले चासो राख्न सक्छ। सरकारको खर्च पारदर्शी छ कि छैन, सरकारी काममा कस्तो प्रगति भयो, नियमन समेत लेखा समितिले गर्छ। सरकारका हरेक काम कारबाहीमा गुण र दोषका आधारमा नियमन गर्ने, निर्देशन दिने तथा चित्त बुझ्दो काम नगरेमा काम बद्दर समेत गर्न सक्ने लेखा समितिको अधिकार छ। तर सरकारले आफ्नो दोषलाई छोप्न अन्तर्राष्ट्रिय प्रचलन विपरीत समितिको नेतृत्व आफ्नो पार्टीलाई नदिएको एमालेको आरोप छ। यो गलत तरिकाले गरिएको खर्चलाई कसले हेर्ने? लेखा समितिले हेर्ने। अब लेखा समितिलाई एउटा जुन चलन भनौँ न, यो संसारको जुन एउटा विधि प्रक्रिया छ, चलन चल्तीमा जुन लेखा समिति प्रतिपक्षलाई दिने जुन सिस्टम छ, त्यो लाजै पचाएर सत्तापक्षले किन ल्याएछ भनेदेखि उही आफूले गरेको गलत काम प्रतिपक्षले होइन कि हाम्रै पार्टी अर्थात् सत्तापक्षकै कुनै सांसदले हेरोस्, ताकि सत्तापक्षले गरेको गलत कामहरूको विरुद्धमा नबोलोस्। त्यो सोचको साथ उहाँहरूले स्वयं राख्नु भएको छ। संसदीय व्यवस्थामा सरकारले विकास लगायत हरेक कुरामा खर्च गर्ने र प्रमुख प्रतिपक्षी दलका सदस्यको नेतृत्वमा रहेको लेखा समितिले अनुगमन गर्ने, राम्रो नभए सुधारको मौका दिने, नसुधारिए कामको प्रकृति नै परिवर्तन गरिदिने हैसियत राख्छ। तर सत्तारूढ दलकै सांसद समितिको सभापति भएका कारण प्रभावकारी रूपमा समितिले काम गर्न नसकेको आवाज समेत उठ्न थालेको छ। पोलिटिकल ब्युरो, प्राइम टाइम HD, काठमाडौँ। काठमाडौँका मेयर बालेन शाह निरन्तर राजनीतिक भेटघाटमा व्यस्त छन्। दलकै कतिपय नेताहरूले मेयर एक्लैले केही गर्न सक्दैनन् भनेर टिप्पणी गरिरहेको अवस्थामा उनले राजनीतिक भेटमा ठूला र निर्णायक दलका शीर्ष नेताहरूबाट आवश्यक सहयोगको आश्वासन पाएका छन्। एक रिपोर्ट। शनिबार बिहान आफूलाई भेट्न खुमलटार पुगेका बालेनलाई प्रचण्डले क्रान्तिकारीको संज्ञा दिँदै फुरुङ्ग पारे। काठमाडौँमा ठुलै क्रान्ति गरेको भन्दै प्रशंसा गरेका प्रचण्डले बालेनलाई आवश्यक सहयोग गर्ने वचन समेत दिएका थिए।
बुधबार प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न बालुवाटार पुगेका बालेनले प्रधानमन्त्रीबाट पनि आवश्यक सहयोगको आश्वासन पाएका थिए। साथै प्रधानमन्त्री देउवाले बालेनलाई उनले काठमाडौँ महानगरमा चमत्कार गरेको भन्दै प्रशंसा समेत गरेका थिए। त्यस्तै चुनावको नतिजा सार्वजनिक हुँदै गर्दा बालेनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई उनको निवास बालकोटमा पुगेरै भेटेका थिए। ओलीबाट पनि उनले आवश्यक सहयोगको आश्वासन पाए, साथमा प्रशस्तै प्रशंसा पनि। काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेदवारी दिएर विजय हासिल गरेका बालेनले दलहरूको सहयोग बिना काम गर्न चुनाव जित्नुभन्दा पनि कठिन छ भन्ने राम्ररी बुझेका छन्। त्यसैले उनी दलका शीर्ष नेताहरूलाई धमाधम भेट्दैछन्। नेताहरूले अहिले वचन दिए झैँ उनलाई महानगर सुधारका काममा सहयोग गरे भने अहिले स्वतन्त्र मेयरका रूपमा चिनिएका बालेन सबैका साझा मेयर बन्नेछन् र लक्ष्य हासिल गर्न पनि सजिलो हुनेछ। सबै दलले स्वीकार गरेको अवस्थामा बालेनले भन्ने गरे चाहिँ स्वतन्त्रलाई काम गर्न दलको मेयरभन्दा अझ सजिलो हुनेछ, जुन स्थानीय सरकारको मूल मर्मसँग मेल पनि खान्छ। तर नेताहरूको कुरा एकातिर काम अर्कैतिर भयो भने बालेनलाई नगरसभाबाट निर्णय पारित गराउन कठिन हुनेछ। पूर्व सञ्चार मन्त्री समेत रहिसकेका एमाले नेता गोकुल बास्कोटाले त स्वतन्त्र मेयरले काम गर्न नसक्ने ठोकुवा नै गरेका थिए। उनी त एक्लै छन् नि, सत्य त त्यही हो नि। जनमत पो एउटा बाक्सामा प्रकट भएर उनी जिते। अब त्यहाँ भित्र छिर्दा बोर्डमा त उनी एक्लै भए नि त। उनले कसको साथ लिन खोज्छन्, लिन खोज्दैनन्। उनका पोलिसी कोसित सामिप्य हुन खोज्दैनन्। राज्यको कुरासित त्यो बाछा बाँध्दैन। एउटा नगरपालिकाले स्टेटको पोलिसी त उल्टाउँदैन नि त। यसरी देश र जनताका लागि राजनीति गर्ने नेताहरूले चुनौती दिनुले बालेनलाई काम गर्न सहज छैन भन्ने बुझ्न कठिन छैन। काठमाडौँ महानगरको फोहोर व्यवस्थापनलाई पहिलो प्राथमिकतामा राखेका बालेन त्यसैले पनि दलका नेतृत्वलाई भेट्न दौडधुपमा छन्। सहरी विकास मन्त्रीलाई भेट्नेदेखि पहिले फोहोर व्यवस्थापन गर्दै आएको सिस्टोल र अब फोहोर व्यवस्थापन गर्ने तयारी रहेको बन्चरे डाँडा पुगेर त्यहाँको वस्तुस्थिति बुझ्ने काम गरेका छन् बालेनले। तर काठमाडौँमा थुप्रिएको फोहोर उठाउन भने उनी अझै सफल भएका छैनन्। यो अवस्थामा बालेनले निर्णायक दलका शीर्ष नेताहरूलाई भेटेर सबैको सहमतिमा काम गर्ने सङ्केत दिएका छन्। महानगरमा एक्लो हुँदाहुँदै पनि सबैको बन्ने प्रयासमा उनी कत्तिको सफल हुन्छन् त्यो त भविष्यकै गर्भमा छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आज वर्षा र सहकालको देवता रातो मचिन्द्रनाथको भोटो देखाइएको छ। मचिन्द्रनाथको रथलाई तानेर जावलाखेल पुर्याइएको चौथो दिनमा भोटो देखाउने चलन छ। उक्त चलन अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा मचिन्द्रनाथको भोटो देखाइएको हो। एक रिपोर्ट। रातो मचिन्द्रनाथको भोटो जात्रालाई राज्य स्तरबाट नै विशेष महत्त्व दिँदै आएको छ। राष्ट्र प्रमुख र सरकार प्रमुखसँगै हजारौं मानिसको उपस्थितिमा जावलाखेलमा भोटो जात्रा मनाइन्छ। यस वर्षको भोटो जात्रा समापन भएको छ। आज ललितपुरको जावलाखेलमा राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा भोटो जात्रा देखाइएको हो। भोटो जात्राका क्रममा राष्ट्रपति भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, सभामुख अग्नि सापकोटा, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमलिसेना लगायत संवैधानिक निकायका प्रमुखहरूको उपस्थिति रहेको थियो। कोरोना भाइरस संक्रमणका कारण 2 वर्षसम्म रातो मचिन्द्रनाथको रथ यात्रा पुल्चोकबाट नजिकैको पार्टीसम्म पुर्याएर सकाइएको थियो। त्यसैले पनि यसपटक जात्रा हेर्न हजारौंको संख्यामा मानिसहरू जावलाखेल पुगेका थिए। नेपालमा आयोजना हुने धेरै जात्रा मध्ये सबैभन्दा लामो जात्रा नै रातो मचिन्द्रनाथको जात्रा हो। भोटो जात्रा सकिएपछि मचिन्द्रनाथलाई खतमा राखेर बुङमती लगिन्छ। 12 वर्षमा एकपटक भने बुङमतीबाट रथबाटै तानेर ल्याइन्छ र रथमै राखेर त्यही लगिन्छ। त्यसबेला भने जावलाखेल र बुङमतीमा गरी 2 पटक भोटो देखाइन्छ। मल्लकालमा कर्कट नागकी श्रीमतीको आँखाको उपचार गरे बापत एक किसानले उपहार स्वरूप पाएको बहुमूल्य गहना र हिराजडित भोटो सम्बन्धी विवाद सुल्झाउन हरेक वर्ष रातो मचिन्द्रनाथको भोटो देखाउने जात्राको
परम्परा रहिआएको छ। हरेक वर्ष रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रामा गुठी संस्थानका हाकिमले यो भोटो कसको हो भनी देखाउने गर्छन्। कसैले सप्रमाण आएमा भोटो दिनुपर्छ भन्ने दाबी पनि गरिँदै आएको छ। परापूर्वकालमा नागराजकी श्रीमतीको आँखा दुखेपछि स्थानीय कृषकले तन्त्र मन्त्रद्वारा आँखा निको पारेपछि सो भोटो उपहार स्वरूप नागराजले दिएको किम्वदन्ती छ। आफ्नो खेतमा काम गर्दा उक्त भोटो हराएपछि कृषकले व्यापक खोजी गरेको र कतै नपाएपछि जावलाखेलमा आयोजित रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रामा एकजना राक्षसले लगाएको देखेको बताइन्छ। ती कृषकले यो भोटो मेरो हो भनेर माग्दा दुवै पक्षबीच व्यापक विवाद हुनु पुग्दा दुवैले पर्याप्त प्रमाण जुटाउन नसकेपछि जसले सप्रमाण भोटो मेरो हो भन्छ उसैलाई दिने शर्तमा नासोको रूपमा उक्त भोटो राखिएको बताइन्छ। करिब 1400 वर्ष पहिले राजा नरेन्द्र देवका पालामा मुलुकमा लामो खडेरी परेको तथा भोकमरी र महामारीबाट जनता अकालमा मरेपछि काठमाडौँ, ललितपुर र भक्तपुरका तान्त्रिकले भारतको कामरूप कामाक्षाबाट मच्छिन्द्रनाथलाई नेपाल भित्र्याइएको बताइन्छ। बाँकेको राप्ती सोनारी गाउँपालिकाका अधिकांश खोलाहरूबाट नदीजन्य वस्तुको अवैध उत्खनन भएको समाचार सार्वजनिक भएपछि स्थानीय सरकारले चासो देखाएको छ। अवैध उत्खननको विषयलाई लिएर प्राइम टेलिभिजनले समाचार प्रसारण गरेपछि स्थानीय जनप्रतिनिधिहरूले उत्खनन क्षेत्रको अनुगमन गरेका छन्। एक रिपोर्ट। राप्ती सोनारी गाउँपालिकाका अधिकांश खोलाहरूबाट नदीजन्य वस्तुको उत्खनन गरी तस्करी बढेपछि स्थानीयले उत्खनन रोक्न माग गरेका छन्। अवैज्ञानिक तरिकाले उत्खनन गरेको भन्दै बाढीको जोखिम बढ्ने भन्दै स्थानीयले आपत्ति जनाएका छन्। नदीजन्य वस्तुको अवैध उत्खनन भएको भन्दै प्राइम टेलिभिजनले समाचार प्रसारण गरेपछि स्थानीय जनप्रतिनिधिहरूले अनुगमन गरेका छन्। अहिले हामीले यो पहिलाको घाटगति कति थियो त्यो र अहिलेको निकाल्दा पनि केही फरक, टेक्निकल कुरामा फरक आइरहेछ र अब हामीले यसलाई कसरी नियन्त्रण गर्छौँ के गर्छौँ भनेर अब हामी एउटा यो सबै यो कार्यपालिका टिम बैठक बसेर यस विषयमा 2 दिनदेखि हामी त्यत्तिकै यो हिँडेका छैनौँ। हामीले केही न केही राप्ती सोनारीमा यो नदीजन्य कुरालाई कहीँ न कहीँ हामी व्यवस्थापन गर्छौँ भनेर हामी केही कुरामा सुधार ल्याउँछौँ भनेर हिँडेका छौँ र अरू कुराहरू चाहिँ अब बिस्तारै थाहा हुन्छ हाम्रो कार्यपालिका बैठक बसेर। राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष तप्तबहादुर पौडेल, उपाध्यक्ष मनिषा सिंह थारू सहित वडा अध्यक्ष र कार्यपालिकाका सदस्य तथा कर्मचारी लगायतको संयुक्त टोलीले अनुगमन गरेको छ। अनुगमनका क्रममा राप्ती सोनारीको अधिकांश वडाहरूको विभिन्न स्थानमा क्रसर उद्योगको सञ्चालन भएको देखिएको छ। त्यस्तै अधिकांश स्थानमा नदीजन्य सामग्री अवैध रूपले उत्खनन गरेको पाइएको छ। प्राविधिकले नाप जाँच गर्दा अनुमतिभन्दा बढी नदीजन्य सामग्री फेला पारिएको र अधिकांश स्थानमा अवैध उत्खनन गरेको पाइएको गाउँपालिकाले जनाएको छ। नदीजन्य सामग्री कारोबारको नियम विपरीत उत्खनन गरी बीच जङ्गलमा राखेको पाइएको छ। हाम्रो प्राविधिकले नाप जाँच गर्दाखेरि अनुमतिभन्दा बढी नदीजन्य पदार्थ देखियो र अर्को कुरा के देखिरहेछ भनेपछि दिन प्रतिदिन तपाईँको राजस्व तिरेको रकम थोरै र सामग्री यहाँ तपाईँको थुपारिएको राखिएको धेरै देखियो। यसले गर्दा राजस्व पनि कम उठेको कम तिरेको देखियो होइन यो उसले व्यवसायीले। अनि अर्को कुरा के छ देखिरहेछ भनेपछि यो बीच जङ्गलमा रहेका यी सबै कुराहरूको हामी कानुनी आधार र नियमन कसरी भएको छ भन्ने कुराको पनि हामी अध्ययन गर्छौँ। स्थानीय प्रशासनले 2 वर्षदेखि नदीजन्य वस्तुको उत्खननमा रोक लगाए पनि क्रसर उद्योगहरूमा थुप्रै ढुङ्गा गिटी तथा बालुवा थुप्रेको स्थानीयको गुनासो छ। क्रसर उद्योगहरूले राजस्व छली नदीजन्य वस्तु उत्खनन गर्ने र वन जङ्गलको विनाश हुँदा समेत प्रशासन मौन रहेको स्थानीयको गुनासो छ। मेरो गाउँपालिकाको पुरै कार्यपालिकाको टिम नै जाँदैछ खोला अनुगमन गर्न। हामीले स्टक अनुगमन गर्दैछौँ। आज कसले कति थुप्रो 2 वर्ष भयो खोला खुलेको छैन अनि क्रेसरमा माल घटेको छैन। त्यो क्रेसरको माल कति छ हामीले नाप्ने, असारभित्रमा उहाँहरूलाई त्यो माल सिद्ध्याउन भन्ने, घाटगद्दी स्थलमा कति माल छ त्यो माल नाप्ने, नापेर त्यसको राजस्व कति हुन्छ नि हामीले त्यो राजस्व असुल्ने। राजस्व भयो भने भोलि यो वडा नम्बर 9 मा 9वटा वडा रहेको राप्ती सोनारी गाउँपालिकामा हामीले राजस्व सङ्कलन गर्न सक्यो भने कम्तीमा पनि एउटा वार्डले 2 करोड रुपियाँ पाउँछ। थप 2 करोड पाउँदै गर्दा त वडा त समृद्ध होला त, वडामा धेरैले सुख पाउलान्, खुसी होलान्। टोलमा तपाईँको चौकीमा दिएको छौँ हामी, अब गाउँपालिकामा चिठी पठाएछौँ। त्यो गाउँपालिकाले सुनाइ नगरेर तपाईँको अब हामीहरू यो सबभन्दा हाम्रो बस्ती जोगाउने अभियान छ हामीहरूको। तपाईँको यो खोला नालादेखि जङ्गल बचाउने काम छ हामीहरूको। जुन यो हामी घाँसे मैदान जुन छोडेछौँ तपाईँको त्यसमा पनि अब खोलाबाट ल्याएर डम्पिङ गरिदिएको छन्। अब त्यो ठाउँ कसरी गर्ने? अवैध रूपमा नदीजन्य वस्तुको दिनहुँ उत्खनन र दोहन हुँदा समेत स्थानीय सरकार तथा प्रहरी प्रशासन मौन जस्तै बनेको छ। अनुमति बिना हुने
नदी दोहन रोक्न स्थानीय प्रशासनले समयमै चासो दिन जरुरी छ। नियम विपरीत तरिकाले चाहिँ उत्खनन कामहरू गरिराखेको छ। यी सम्पूर्ण नियम विपरीत सञ्चालितमा आएका क्रसर उद्योगहरूलाई गाउँपालिकाले अब कसरी नियन्त्रण गर्नेछ हेर्न बाँकी नै छ। निर्वाचनको समयमा होस् वा केन्द्रबाट प्रधानमन्त्री मन्त्री लगायत शीर्ष नेताहरू दाङ जाँदा सधैँ तुलसीपुर स्थित टरीगाउँ एयरपोर्टको विस्तार र स्तरोन्नतिको चर्चा हुने गर्छ। तर पटक पटक कुरा मात्र उठेर काम नहुँदा दाङवासी हवाई सुविधाका लागि नेपालगञ्ज वा भैरवा जानुपर्ने बाध्यता छ। तर यसपटक सरकारले ल्याएको बजेटमा एयरपोर्टको स्तरोन्नति गर्ने भन्दै अर्थमन्त्रीले बजेट विनियोजन गरेपछि जिल्लावासी खुसी भएका छन्। एक रिपोर्ट। लामो समयदेखि एयरपोर्टको स्तरोन्नति हुने आशमा रहेका दाङवासी सहित एयरपोर्ट वरपरका स्थानीयहरू भने बजेट विनियोजन भएसँगै खुसी भएका छन्। सरकारले तुलसीपुर स्थित विमानस्थल विस्तारका लागि भन्दै बजेटमा योजना समेटेपछि स्थानीय हर्षित भएका छन्। एयरपोर्टको विस्तार नहुँदा समस्यामा रहेका टरी गाउँवासीलाई बजेट विनियोजनले हर्षित बनाएको छ। विमानस्थल विस्तारका लागि बनेको बजेट कार्यान्वयन हुनुपर्नेमा स्थानीयको जोड छ। धेरै खुसी छ। म एयरपोर्ट बढाएर त कमसेकम नेपालगञ्ज त्यत्रो प्लेन भिड लाग्यो हुन्छ, पहाडतिर जान सक्दैन, पेसेन्जर एक हप्ता कुर्नुपर्छ टिकटको लागि। अनि त्यस कारणले अब यहाँ एयरपोर्ट बढायो भने धेरै राम्रो नि। काठमाडौँ ठुलो प्लेन हाल्दा सजिलो होला, भाडा पनि घट्छ कि अब फ्युल यहीँ आइसक्यो। 9 अर्ब 10 अर्ब रुपियाँ लाग्छ भनेर एउटा नराम्रो म्यासेज फैलाएर यहाँ विभिन्न किसिमका जनतालाई तर्सित गर्ने जुन यहाँ भरम छरिया थियो, त्योबाट चाहिँ अब हामी मुक्त हुन्छौँ र एयरपोर्ट बन्यो भने हामी खुसी हुन्छ। एयरपोर्टको स्तरोन्नतिका लागि अहिलेको सरकारले बजेट छुट्याएपछि स्थानीय मात्र नभई व्यापारीहरू पनि खुसी भएका छन्। तर कार्यान्वयन हुनेमा शङ्का गर्दै सबै मिली बजेट कार्यान्वयनमा जोड दिन व्यवसायीले माग गरेका छन्। उत्तर दक्षिणको एयरपोर्ट हामीले बनायौँ भने उत्तरबाट बजारको चाहिँ बस्ती बढी भएको हुनाले वान वे ल्यान्ड दक्षिणबाट मात्रै गर्ने भएको हुनाले सकेसम्म अपारजिली गर्ने चाहिँ 2 वे ल्यान्ड गर्ने चाहिँ हामीले वातावरण बनाउनुपर्छ। खर्च केही छैन भन्ने कुरा भएको छ। त्यसले गर्दाखेरि हामी मात्रै भन्दा पनि टोटल राप्तीवासी दाङवासीहरू त अत्यन्तै हर्षित हुनुहुन्छ। उहाँहरूले धेरैजना मान्छेहरूले मलाई फोन गरेर के छ कति हो के हो भन्ने कुरा आछ। टरीगाउँ एयरपोर्टलाई अहिलेको सरकारले अहिलेको बजेटले 79-80 को बजेटले छुने कोसिस चाहिँ गरेको छ। यो स्वागत योग्य छ। दाङवासीको हिसाबले एउटा नागरिकको हिसाबले स्वागत पनि गर्न चाहन्छु। यी प्रोजेक्टहरूमा बजेट चाहिँ पर्ने, कार्यान्वयन नहुने, प्रक्रिया अगाडि नबढ्ने अवस्था नेपालमा छ। त्योबाट हामी जोगिनुपर्छ। अहिले एयरपोर्ट उत्तर दक्षिणमा कालोपत्रे भए तापनि पूर्व पश्चिम विस्तार गर्ने योजना रहेको छ, जसले गर्दा दुईतर्फबाट जहाज अवतरण गर्न मिल्ने र करिब 1700 मिटर लम्बाइ हुनेछ। यता स्थानीय सरकारका जनप्रतिनिधिहरूले पनि एयरपोर्टको विकासका लागि सहयोग गर्न तयार रहेको बताएका छन्। तुलसीपुर एयरपोर्ट अब कुनै बेलामा घाँसे मैदानमा रूपान्तरण भएको थियो, गौचरमा रूपान्तरण भएको थियो। त्यो अब हामी र हाम्रो पहलबाट, सबै दलहरूको पहलबाट, उद्योग मान्छेको पहलबाट अहिले सुचारू रूपमा चाहिँ चलेको छ। हप्तामा 2 पटक चलेको छ। हामी दैनिक चल्नुपर्छ भन्ने पक्षमा छौँ। दोस्रो, अहिले सरकारले अलिअलि केही मलमपट्टि लाउन खोजेको छ। तर हामी के चाहन्छौँ भने स्तर वृद्धि नगरिकन 42 सिटे चाहिँ के यहाँ प्लेन आउट जाउट नगर्दासम्म हाम्रो समस्याको हल हुँदैन। 2011 सालमा स्थापना भएको टरीगाउँ एयरपोर्ट हाल 750 मिटर मात्र कालो पत्रे भएको छ। हाल नेपाल एयरलाइन्सको 19 सिटे जहाजले हप्तामा 5 दिन उडान भर्दै आएको छ। एयरपोर्टमा इन्धनका लागि ब्राउजर पनि आइसकेको छ। त्यसैले यो एयरपोर्टको विकासले दाङ मात्र नभई कर्णाली प्रदेशका छिमेकी जिल्लाका नागरिकलाई पनि सहज हुने देखिन्छ। प्राइम टाइम्स एचडी का लागि दाङबाट सुमन केसीको रिपोर्ट। बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल नबनाउने सर्वोच्चको निर्णय विरुद्ध काठमाडौँमा विरोध प्रदर्शन भएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण विकास पक्षधरहरूले उक्त विमानस्थल अघि बढाउन दिनुपर्ने भन्दै शनिबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले उक्त विमानस्थल बनाउँदा देशलाई हानि हुने गरी कुनै विनाश नहुने बताएका थिए। त्यस्तै उनीहरूले कार्यपालिकाको कामप्रति हस्तक्षेप बन्द गर, सर्वोच्चको दुर्भाग्यपूर्ण फैसला पुनर्विचार गर, खर्च हाम्रो भइसक्यो, फिर्ता कसरी आउँछ लगायतका प्ले कार्ड प्रदर्शन गरेका थिए। कुनै पनि विकासमा विनाश हुन सक्ने भन्दै 24 लाख रु काटिने कुरा अनावश्यक प्रचार भएको उनीहरूले बताएका छन्। जसरी मिडियामा प्रचार गरिएको छ 24 लाखहरू रुखहरू काटिन्छन् भन्छ। म त्यहीँको बासिन्दा हो, निजगढको बासिन्दा हो। त्यहाँ गएर त्यहाँ
जसले गर्दा त्यहाँ हेरेको छैन। करिब 2 लाखभन्दा बढी बिरुवा काटिने अवस्था छैन। त्यसो भएको हुनाले यो अनावश्यक प्रचार गरेर अन्तर्राष्ट्रिय डलर पचाउनेहरूले अरूको उक्साहटमा भएका यी सबै हल्लाहरू मात्रै हुन्। वास्तवमा विकास गर्दा थोरै विनाश हुन्छ। विनाश ठुलो कि विकास ठुलो भन्ने कुरालाई पनि हामीले ध्यान दिनुपर्छ भन्ने हामीलाई लाग्छ। सर्वोच्च अदालतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अर्को वैकल्पिक विमानस्थल चाहिने भए निजगढको विकल्प खोज्न आदेश दिएको थियो। उक्त आदेशको पक्ष र विपक्षमा बहस भइरहेको छ। विश्व साइकल तथा वातावरण दिवसको अवसरमा काठमाडौँमा विशेष साइक्लिङ भेलाको आयोजना गरिएको छ। विभिन्न साइकल समूह, सङ्घ संस्था र समुदायको सहकार्यमा आयोजित साइकल र्याली पाटन दरबार स्क्वायरबाट सुरु भई पुलचोक हुँदै थापाथली त्रिपुरेश्वर दरबार मार्ग पुगेर भेलामा परिणत भएको थियो। नेपालमा अत्यधिक निजी सवारी साधन, इन्धनको खपत, धुवाँ, धुलो, प्रदूषण, व्यापार घाटा बढ्दै गएको भन्दै यस्तो अवस्थामा साइकलको प्रयोगमा प्रोत्साहन गर्न र्यालीको आयोजना गरिएको हो। र्यालीपछि आयोजित कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले हप्ताको एक दिन काठमाडौँमा साइकल डे मनाउने र काठमाडौँमा साइकल लेन बनाउने विषयमा अध्ययन र छलफल अघि बढाउने बताएका छन्। प्रतिबद्धता दिनुभएको थियो, सम्झौता भएको थियो, तर हामी कहाँ चाहिँ कुनै पनि प्रतिबद्धता आएको थिएन। त्यो बेला पत्याउनु भएको थिएन होला, सायद यो मान्छे मेयर बन्छ भनेर त्यही बेला हामी कहाँ ल्याउनु भएको थिएन। भोलिको दिनमा त्यो प्रतिबद्धता पत्रहरू पनि ल्याइदिनु होला र हामीले के गर्न सक्छौँ। काठमाडौँ महानगरपालिकामा हप्ताको एक दिन साइकल डे बनाउन सक्छौँ कि हामीले त्यसको लागि डेडिकेटेड लेनहरू गर्न सक्छौँ कि त्यसको लागि अध्ययन गराएर अध्ययन नभइकन हुँदैन। त्यसको लागि इन्जिनियरिङ अध्ययन हुनुपर्छ। त्यस्तै ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले ललितपुर महानगरमा 32.5 किलोमिटर साइकल लेन बनिसकेको अवस्थामा यसलाई थप प्रभावकारी बनाउने बताएका छन्। साइकल सोसाइटीको सहयोगमा, प्राविधिक सहयोगमा हामीले 32.5 किलोमिटर बाइसाइकल लेन बनायौँ। सुखदुःख गरेर त्यसको चाहिँ ठिकै छ, इन्टरनेसनल स्ट्यान्डर्ड, इन्टरनेसनल स्पेसिफिकेसन मिट गरेन होला, त्यो आफ्नो ठाउँमा छ। ललितपुर महानगरपालिकामा चाहिँ 7.9 किलोमिटर चक्रपथ ललितपुर महानगरमा पर्छ। यसको अन द राइट, अन द लेफ्ट गर्दाखेरि चाहिँ 15.8 किलोमिटर यसको टोटल लम्बाइ हुन आउँछ। यहाँ चाहिँ हामीले इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ बाइसाइकल लेन बनाउनको निमित्त एभ्रिथिङ हेज बिन डन। कार्यक्रममा सहभागीहरूले साइकल चढौँ स्वस्थ रहौँ लेखिएको पम्पलेट प्रदर्शन गरेका थिए। त्रिमूर्ति निकेतनले लेखनाथ पौड्याल पुरस्कार गोविन्दराज विनोदीलाई प्रदान गरेको छ। त्रिमूर्ति दिवसका अवसरमा शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच नेपाली भाषा साहित्यमा समर्पित विनोदीलाई लेखनाथ पौड्याल पुरस्कार प्रदान गरेको हो। यस्तै कार्यक्रममा बालकृष्ण सम पुरस्कार मिथिला शर्मालाई र शैलेन्द्र साकारलाई देवकोटा काव्य पुरस्कार प्रदान गरियो। तिनै पुरस्कारको राशि रु 1 लाख रुपियाँ रहेको छ। यसैगरी 25,000 रुपियाँ राशिको भद्रघले पदक तारानाथ दाहाल र प्राध्यापक डाक्टर उषा ठाकुरलाई प्रदान गरिएको थियो। त्यस्तै शताब्दी पुरुष सत्यमोहन जोशीको उचाइ अभिवृद्धिका लागि समर्पित भएको भन्दै 58 जनालाई सत्यमोहन जोशी शताब्दी पदक प्रदान गरिएको त्रिमूर्ति निकेतनकी अध्यक्ष इन्दिरा प्रसाईले जानकारी दिइन्। पुरस्कृत भएकाहरूले आफूहरूलाई उत्साह र प्रेरणा मिलेको बताएका छन्। सम्मानित हुँदा मैले आज मेरा 3टा गुरुहरूलाई सम्झेकी छु। आदरणीय गुरु राजपाल थापा, आदरणीय गुरु गोपालञ्जन, आदरणीय गुरु चेतन कार्कीज्यू। यी 3 जना व्यक्तित्वहरू, यी त्रिमूर्ति नै हुन् मेरा लागि। आफ्ना धेरै कविता लेखमा मानिस पेटले होइन विचारले सञ्चालित हुन्छ भन्ने कुरा उदाहरणसहित मैले देखाउने कोसिस गरेको छु। आजको गैर आख्यान ग्रन्थहरूको प्रकाशन प्रवाहले प्रभावोत्पादक विचारको लास मात्र नबोकोस् भन्ने मेरो चाहना छ। कार्यक्रममा महासमालोचक प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीले
त्रिमूर्ति निकेतनका विविध विधाका पुरस्कार प्रदान गरेका थिए। सत्यमोहन जोशी शताब्दी पदक यसअघि 226 जनाले पाइसकेका छन्। नेपाली भाषा साहित्यका विभूतित्रय कवि शिरोमणि लेखनाथ पौड्याल, नाट्य सम्राट बालकृष्ण सम र महाकवि लक्ष्मीप्रसाद देवकोटाको सम्मानमा स्थापित त्रिमूर्ति निकेतन स्थापना गरिएको थियो। मुस्लिम तीर्थालुको पवित्र स्थल मक्का मदिना जाने हज यात्रीको शुल्कमा भारी वृद्धि गरिएको भन्दै मुस्लिम समुदायका अगुवाले असन्तुष्टि जनाएका छन्। सप्तरी, कपिलवस्तु लगायतका मुस्लिमहरूले हज यात्रीका लागि शुल्कमा भारी वृद्धि निर्धारण गरिएको भन्दै नयाँ शुल्क अविलम्ब फिर्ता लिन माग गरेका हुन्। यसअघि हज यात्रीका लागि प्रति व्यक्ति 2,25,000 तोकिएकोमा हाल आएर दोब्बर 4,63,000 पुर्याइएको भन्दै मुस्लिम समुदायले आपत्ति जनाएका छन्। प्राप्त भएपछि सकित, दुखित र निराश भएका छौँ। हज यात्राका लागि यसअघि प्रति व्यक्ति 2,25,000 तोकिएको थियो। यस अनुसार यस जिल्लाका 24 जना हज यात्री तत्काल 1,25,000 को दरले सम्बन्धित निकायमा शुल्क समेत बुझाइसकेको छन्। 45औं जिल्लाको लागि हज कमिटीले ध्यान दिएर उनीहरूको गत वर्षमा जे थियो त्यही हिसाबले मिलाउनु पर्छ। नै त फेरि यस्तै भयो भने मुस्लिमहरू आफै आन्दोलन गरेर यसको लागि के गर्नुपर्छ, जिल्ला प्रशासन र गृह मन्त्रालय कहाँ के गर्नुपर्छ, यसमा मुस्लिमहरू आफै आन्दोलन भएर यो एकदम ठगीको काम भइराखेको छ। यसमा कमिसनखोरी बन्द गरेर नेपाल मुस्लिमको लागि हकको लागि हेर्नुपर्छ। कोरोना महामारीका कारण 2 वर्षदेखि रोकिएको हज यात्रा शुल्क वृद्धिका कारण फेरि रोकिने अवस्थामा पुग्न लागेको भन्दै मुस्लिम अगुवाले दुखेसो पोखेका छन्। अब हामी धेरै मुस्लिमहरू चाहिँ जान नपाउने जस्तो अवस्थामा रहेको कारणले गर्दाखेरि मुस्लिम समुदायको यो कुरालाई मध्यनजर राख्दै साउदी सरकार, हज कमिटी, मुस्लिम आयोग र नेपाल सरकारसँग अनुरोध र आग्रह पनि गर्न चाहन्छु। शुल्क वृद्धि फिर्ता लिन माग गर्दै सप्तरीका मुस्लिम समुदायका अगुवाले शुक्रबार प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाएका थिए। ज्ञापन पत्र बुझ्दै सप्तरीका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले तत्काल प्रधानमन्त्रीको कार्यालयमा पठाइदिने बताएका थिए। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथ विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। संसदमा अर्थमन्त्रीले जेठ 15 गते प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 को बजेटको विभिन्न पक्षका बारेमा संसदमा अहिले बहस जारी छ। बजेटका सबल दुर्बल पक्षका बारेमा विभिन्न टीका टिप्पणी समेत हुने गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले हावादारी र चुनाव केन्द्रित भनेको बजेटमा धेरै सबल पक्ष रहेको अर्थविज्ञको भनाइ छ। एक रिपोर्ट। प्रस्तुत गरेको बजेटमा उल्लेखित बाचा पूरा गर्न नसकिने र धेरै महत्त्वकांक्षी चुनावमुखी बजेट भनेर आलोचना भइरहँदा बजेटका सबल र दुर्बल पक्षहरूका बारेमा बहस जारी छ। दुर्बल पक्ष भन्दा सबल पक्ष धेरै देखिएको बजेट समग्रमा सबैलाई खुसी पार्ने खालको भएको भन्नेहरू पनि छन्। कृषि क्षेत्र र भौतिक पूर्वाधार विकासलाई बढी प्राथमिकतामा राखिएको बजेटमा कृषि पेन्सन योजना, कृषि क्षेत्रको विकासका लागि 5 खर्बको कोष समेत बनाइएको छ। सेवा क्षेत्रले 65% उगटेको र कृषि क्षेत्रले 23% मात्र उगटेको अवस्थामा सरकारले कृषिलाई उच्च प्राथमिकतामा राखेको हो। कृषिमा आत्मनिर्भर बनाउँदै यातायातमा 30% घटाउने सरकारको नीति छ। कृषि मलको व्यवस्था, मल उद्योग निर्माण, सिँचाइको प्रबन्ध, कृषि उपज किनिदिने, किसानलाई पेन्सनको व्यवस्था गरिदिने राम्रो र महत्त्वकांक्षी योजना बजेटमा छ। गरिबी निवारण गर्ने, उद्योगीलाई कर घटाएर उद्योग खोल्न प्रोत्साहन गर्ने लगायतका धेरै विषय बजेटका सबल पक्ष रहेको अर्थविज्ञको भनाइ छ। ओभर ट्याक्सेसन भइसकेको छ, जनताले धेरै खालका कर तिर्नुपर्ने भइसकेको छ। कुलगारिस उत्पादनमा अब 24% देखिने भइसक्यो करको अंश।
जुन दक्षिण एसियामै सबभन्दा बढी हो र करको वृद्धि चाहिँ 2 वर्षको बिचमा करिब 47% को वृद्धि राख्नु भएको छ 2 वर्षलाई। भनेपछि 23-24% करको वृद्धि गर्नु भनेको सम्भव, धेरै सम्भव कुरा होइन। कर्मचारी, उद्योगी, व्यापारी, कृषक, युवा लगायत सबैलाई कुनै न कुनै रूपमा खुसी पार्ने गरी ल्याइएको बजेटले समग्र मुलुकको विकास र प्रवर्धनका विषयलाई उच्च प्राथमिकतामा राखेको सरकारी अधिकारीको दाबी छ। उद्योगी व्यापारीले समेत सन्तुलित र आर्थिक चुनौतीको सामना गर्न सक्ने बजेट आएको बताइरहँदा प्रमुख प्रतिपक्षी दल एमाले भने बजेटले मुलुकको समस्याको समाधान गर्न नसक्ने जिकिर गरेको छ। बजेट भन्दा पनि हाम्रो चाहिँ व्यापार घाटा चाहिँ बढेर जाने त्यो परिस्थिति जुन देखा पर्दैछ, यस्तो बेलामा बजेट ल्याउँदाखेरिमा एउटा यो देशभित्रको समस्यालाई यसले हेरेन। तपाईले ल्याएको प्रस्ताव जब ठिक छैन भने ठिक छैन भन्नु परेको परेन। उहाँले ल भन्नुस् न 30% आयात कटौती गर्ने कसरी गर्नु छ? उत्पादन बढ्नु परेन? यस वर्ष मात्रै हाम्रो चाहिँ 3-3.5 खरबको आयात छ खाद्यान्न हुन्छ, अनि उहाँ चाहिँ 30% कटौती गर्ने भन्नुहुन्छ यत्रो ठुलो चाहिँ संख्यामा, जबकि उत्पादन बढ्ने छाँट छैन। यहाँ मल नभएर अर्को साल उत्पादन घट्ने छाँट छ। त्यसो भयो भने बाहिरबाट तपाईले चाहिँ उनीहरूले निर्यात कटौती गरिदिए भने उल्टो हाम्रा मान्छे भोकमरीमा पर्लान् र महँगीको मारमा पर्लान् भन्ने स्थिति छ। जबकि उहाँ चाहिँ 7% मूल्य बढाउनेमा 7% मुद्रास्फीतिमा बस्छु म भनेर भन्नुहुन्छ। यो त गफै त हो नि। सबैभन्दा ठुलो रकम पश्चिम राजमार्ग र द्रुत मार्गका लागि 33 अर्ब, हुलाकी मार्गका लागि 7 अर्ब, मध्य पहाडी मार्गका लागि 9 अर्ब बजेट छुट्याएर पूर्वाधार विकासमा जोड दिएको छ। बजेटका सबल पक्ष धेरै हुँदाहुँदै पनि आन्तरिक ऋण 2 खर्ब बढी उठाउने लक्ष्यले बजारमा प्रतिकूल असर पर्ने सम्भावना बढेको छ। बजेटमा समेटिएका कर्मचारीको तलब वृद्धि, वृद्ध भत्ता उमेर घटाउनु राम्रो पक्ष भए पनि प्रवासमा बसेका 40 लाख बढी नेपालीको अवस्थाका बारेमा बजेटले खासै चासो नदिएको भन्दै आलोचना पनि भएको छ। बजेट चुनावमुखी र महत्त्वकांक्षी भए पनि यसले निर्दिष्ट गरेका कतिपय विषय कार्यान्वयनमा कठिन हुने अवस्था समेत रहेको आलोचकको भनाइ छ। आर्थिक ब्युरो, प्राइम टाइम HD, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। पछिल्लो समय विश्वभर मंकीपक्स संक्रमितको संख्या बढिरहेको छ। अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्र CDCले जनाए अनुसार अमेरिकामा 21 सहित विश्वभर मंकीपक्स संक्रमितको संख्या 700 भन्दा बढी पुगेको छ। पछिल्लो समय मंकीपक्स अमेरिकामा पनि फैलिरहेको छ। CDCको एउटा नयाँ रिपोर्ट अनुसार पहिलो 17वटा घटनामध्ये 16 जना समलिङ्गी पुरुषसँग यौन सम्बन्ध राख्ने व्यक्ति रहेका र बाँकी 14 जना यात्रासित सम्बन्धित भएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। कतिपय बिरामी निको भइसकेका छन् भने कतिपय निको हुने क्रममा रहेका छन्। कुनै पनि संक्रमितलाई जटिल स्वास्थ्य समस्या भने देखिएको छैन। मंकीपक्स फिभरसँग सम्बन्धित तर फिभरभन्दा कम गम्भीर रोग हो। यसले गर्दा अन्य लक्षणका साथै फैलिने, ज्वरो आउने, चिलाउने र दुख्ने जस्ता लक्षण देखा पर्दछन्। साधारणतया पश्चिमी र मध्य अफ्रिकामा मात्र सीमित यो रोग मेदेखि युरोपमा पनि भेटिएको थियो। त्यसबेलादेखि प्रभावित देशहरूको संख्या बढेको छ। क्यानाडाले शुक्रबार पनि नयाँ तथ्याङ्क जारी गर्दै कुल 77 जनामा संक्रमण भएको पुष्टि गरेको छ। तीमध्ये प्राय सबै क्युबेक प्रान्तमा पत्ता लागेका हुन् र त्यहाँ नियन्त्रणका लागि खोपहरू वितरण गरिएको छ। अब खेलकुद समाचार। आइसिसी अन्डर 19 महिला T20 विश्वकप एसिया छनौटमा नेपाल युएईसँग लज्जास्पद रूपमा पराजित भएको छ। मलेसियाको युकेएम ओभलमा शनिबार नेपाललाई युएईले 10 विकेटले हराएको हो। नेपालले दिएको 9 रनको लक्ष्य युएईले 1 ओभर 1 बलमा बिना विकेटको क्षतिमा 9 रन जोड्दै पूरा गर्यो। युएईको जितमा थिर्था सतीशले अभिजित 4 रन जोडिन्। लाभन्या केनी 3 रनमा अभिजित रहिन्। यसअघि
टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 8 ओभर 1 बलमा अल आउट हुँदै 8 रन जोडेको हो। इतिहासकै खराब प्रदर्शन गरेको नेपालका लागि स्नेहा महराले 3 तथा मनिषा राणाले अभिजित 2 रन जोडिन्। किरण कुमारी कुँवर, अनु कडायत र आसमा पुलामी मगरले 1-1 रन जोडिन्। अञ्जली कुमारी विश्वकर्मा, साना प्रवीण, सृष्टि जैसी, कृतिका मरासिनी, रन्जु श्रेष्ठ, अलिसा कुमारी यादव 0 रनमा आउट भए। युएका महिका गौरले 5 विकेट लिइन्। इन्दुजा नन्दकुमारले 3 विकेट हात पारिन्। छनौटमा नेपालको यो पहिलो हार हो। शुक्रबार नेपालले कतारलाई 79 रनले हराएको थियो। युएईको भने यो लगातार दोस्रो जित हो। पहिलो खेलमा युएईले भुटानलाई 160 रनले हराएको थियो। छनौटमा नेपालसहित आयोजक मलेसिया, युएई, थाइल्यान्ड, भुटान र कतार रहेका छन्। शीर्ष टोलीले दक्षिण अफ्रिकाको टिकट काट्नेछन्। अब नेपालले सोमबार भुटान विरुद्ध खेल्नेछ। यस्तै मङ्गलबार थाइल्यान्ड र बिहिबार मलेसिया विरुद्ध खेल्नेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रदेश र संघको चुनावी बहससँगै दलीय गठबन्धन चर्चामा। वाम शक्तिहरू एकताबद्ध गर्न एमाले अनिच्छुक। माओवादी र नेकपा यससँग तालमेल गर्ने कांग्रेसको रणनीति। जातीय विभेद तथा छुवाछुत भेदभाव मुक्त राष्ट्र घोषणा भएको 15 वर्ष पुरा। विभेदपूर्ण व्यवहारमा कमी आउन सकेन। दुर्व्यवहारदेखि हत्यासम्मका घटना डरलाग्दो बन्दै। प्रतिपक्ष दललाई सार्वजनिक लेखा समितिको सभापति दिने अभ्यास गठबन्धनले तोड्यो। सत्ता स्वार्थका कारण कांग्रेसले गलत प्रवृत्ति देखाएको एमालेको आरोप। वर्षा र सहकालको देवता रातो मछिन्द्रनाथको भोटो देखाइयो। कोरोनाका कारण 2 वर्षदेखि रोकिएको जात्रामा उत्साह। मूर्तिलाई खटमा राखेर बोङमती पुर्याइयो। बाँकेको राप्ती सोनारे गाउँपालिकाका अधिकांश खोलाहरूबाट नदीजन्य वस्तुको उत्खनन। अवैध कार्यको खुलासा भएपछि जनप्रतिनिधि अनुगमनमा। पछिल्लो समय विश्वभर मंकी पक्ष संक्रमितको संख्या बढ्दै अहिलेसम्म 700 जनामा पुष्टि। नियन्त्रणका लागि खोप वितरण। र आईसीसी अन्डर 19 महिला T20 विश्वकप एसिया छनौटमा नेपाल युएईसँग लज्जास्पद रूपमा पराजित। 49 बल मात्रै खेल्दा 8 रनमा समेटियो। समाचार यसपछिको प्रस्तुति धमलाको हमला हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला। नमस्कार।